नमस्कार, कार्यक्रम समृद्धिको आधार स्थानीय सरकारमा म दीक्षा जमलागाई हार्दिक स्वागत गर्दछु। विशेष गरी स्थानीय तहहरूमा भइरहेका समृद्धिको प्रयासहरूमा यो कार्यक्रम केन्द्रित रहने गर्दछ। विगत केही महिनादेखि विश्वभर कोरोना भाइरसको महामारी तीव्र रूपमा फैलिरहेको परिप्रेक्ष्यमा कोरोना भाइरसको रोकथामका लागि स्थानीय सरकारले गरिरहेका प्रयास र यसै दौरानमा भइरहेका विकास निर्माणका गतिविधिहरूलाई हामीले प्रसारण गर्ने गरेका छौँ। दर्शकबिन, यसै क्रममा नेपालकै एउटा रमणीय जिल्लाको रूपमा प्रसिद्ध रसुवा जिल्लाको नौकुण्डा गाउँपालिकाको अध्यक्षज्यू हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, कार्यक्रम समृद्धिको आधार स्थानीय सरकारमा यहाँलाई स्वागत छ। धन्यवाद। अध्यक्षज्यू, अहिले नौकुण्डा गाउँपालिकामा कोरोना भाइरसको प्रभाव कस्तो छ? कोरोना छैन, कोरोना मुक्त नै हो नौकुण्डा गाउँपालिका। अहिले चाहिँ अहिले ठिक छ नौकुण्डा गाउँपालिका। अब तपाईँको हालचाल चलिरहेको छ, सुख दुःख यतातिर गाउँपालिकाको मिटिङ छ, त्यही भएर यतै आइरहेको छ। अहिलेसम्म कतिजनाको आरडिटी अनि पिसिआर परीक्षण गरियो? अहिले हामीले 164 जनाको 17 जनाको अहिले शिक्षकहरूको 42 जनाको गरेर 64 भइरहेको छ, 150 जनाको गरेको छ। यसै गरी अध्यक्षज्यू, अहिले गाउँपालिकामा क्वारेन्टाइनको व्यवस्था चाहिँ के कस्तो छ? क्वारेन्टाइन चाहिँ गौतम बुद्ध स्कुलमा र गाउँपालिका भवनमा राख्छ। अध्यक्षज्यू, अहिले गाउँपालिकामा समग्र विकासका कामहरू कसरी अगाडि बढिरहेका छन् त? विकास निर्माणको कामहरू चाहिँ हामीले गरिरहेको छु, चलाइरहेको छु। विकासको त्यो जुन पनि अब गर्नुपर्ने बाटोहरूको लागि बाटो खोलिरहेको छ। अब बाटो खोलिरहेको छ भने यो कोइडामा ढुङ्गा कहाँ कहाँ अपडेट छ, त्यो विकास कार्यक्रमहरू चालु भइरहेको छ हामीतिर। दर्शकबिन, अब एकैछिन पालो नौकुण्डा गाउँपालिकाद्वारा जारी कोरोना भाइरस सम्बन्धी सूचना। जनहितका लागि नौकुण्डा गाउँपालिकाद्वारा जारी कोरोना भाइरस सम्बन्धी सूचना। बिना काम घर बाहिर नजाऊ। बाहिर जानै पर्ने काम भएमा फेस मास्क र पन्जा राम्रोसँग लगाऊ। कुनै वस्तु छोएमा बाहिर गएर फर्किएपछि तथा खाना खानु अघि साबुन पानीले मिची हात धुने गरौं। हात मिलाउनुको सट्टा टाढैबाट नमस्कार गरौँ। खोक्दा र हात छिउँ गर्दा मुख छोप्ने गरौँ। पटक पटक मुख, नाक र आँखामा हात लैजाने नगरौँ। आफ्नो ओरपर तथा व्यक्तिगत सरसफाइमा ध्यान दिउँ। उच्च ज्वरो आए तथा सास फेर्न गाह्रो भएमा कोरोना भाइरसको परीक्षण गराउँ। कोरोना भाइरस संक्रमितको सम्पर्कमा आएको भए तथा शङ्का लागेमा कम्तीमा 14 दिनसम्म घर बाहिर नजाऊ। कोरोना भाइरसको संक्रमण देखा परेमा डराउने र आत्तिने काम नगरौ तथा अरू संक्रमितलाई सहयोग र माया गरौ। शरीरमा रोग प्रतिरोधी क्षमता विकास गर्ने खानेकुराहरू खाऊ र नियमित शारीरिक कसरत हुने क्रियाकलापहरू गरौं। नौकुण्डा गाउँपालिका, रसुवा, बागमती प्रदेश, नेपाल। दर्शकबिन, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम समृद्धिको आधार स्थानीय सरकार। यति बेला हामीसँग नौकुण्डा गाउँपालिकाको अध्यक्षज्यू प्रत्यक्ष रूपमा जोडिनु भएको छ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। यसै गरी अध्यक्षज्यू, अहिले गाउँपालिकामा चेतनामूलक कार्यक्रमहरू चाहिँ कसरी भइरहेका छन् त कोभिड-19बाट बस्न अनि बचाउनका लागि? चेतनामूलक कार्यक्रम भन्ने चाहिँ अब धेरै मान्छे भिडभाड गर्न नमिल्ने होइन, त्यही भएर हामीले त्यो कार्यक्रमहरू चाहिँ अहिले गरिरहेको छैन। यसो बाटोघाटोमा चाहिँ 2-4 जना मान्छे राखेर यसो अहिले चेतनामूलक कार्यक्रम गर्न नमिल्ने होइन, सरकारको मापदण्डहरूको व्यवस्था चाहिँ के कस्तो छ? ए, स्वास्थ्य कर्मीहरूको हामीलाई छ होइन, अहिले फेरि प्रदेश सरकारसँग मार्फत हामीले एउटा डक्टर र 4-5 जना सिस्टर होइन दिएर चाहिँ अब 24 गते फेरि हुँदैछ। र अन्तमा अध्यक्षज्यू, कोरोना भाइरसको महामारीसँग जुधिरहेका तपाईँका नागरिक अनि सम्पूर्ण नेपाली जनतालाई तपाईँ एउटा गाउँपालिकाको अध्यक्ष भएको हिसाबले के सन्देश दिन चाहनुहुन्छ? होइन, अब यो कोरोनाको बारे त अब सचेत हुनुपर्छ। यो रोग भनेको अब कसैले धानी गरी भनेर चिन्दैन होइन, यसमा चाहिँ आफै सचेत हुनुपर्छ। भनेपछि दाजुभाइ र नगुण्डवासी र जिल्लावासी र सम्पूर्ण देश साथीहरूलाई चाहिँ आफै सचेत बनाऊ र कोरोनाबाट कोरोनासँग लडौँ भन्ने चाहिँ मेरो सन्देश।
हस्त अध्यक्षज्यू, हजुरले आफ्नो व्यस्त समयका बावजुद पनि आफ्नो अमूल्य समय निकालेर हामीलाई दिइसक्नु भएको छ। यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद तपाईँको मिडिया वर्गलाई। दर्शकबिन, भर्खरै मात्र हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो नौकुण्डा गाउँपालिकाको अध्यक्षज्यू। उहाँले आफ्नो गाउँपालिकामा भइरहेका गतिविधि, विकास निर्माणका काम सतै र आफ्नो गाउँपालिकामा घटिरहेका घटनाहरूको बारेमा छर्लङ्ग पाएर गइसक्नु भएको छ। हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव अनि प्रतिक्रिया भई हाम्रो कमेन्ट बक्समा जनाइदिनुहोला। साथै हाम्रो कार्यक्रम मन परेमा लाइक अनि सेयर त गर्नुहुने नै छ, तर नबिर्सिकन सब्सक्राइब पनि गर्नुहोला भन्दै म दीक्षा चमलागाई यहाँबाट बिदा हुन्छु। हस्त, नमस्कार।